सत्य समाचार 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 समाज बतलने, नमस्कार संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट बिहिबार पछिल्लो चौबिस घण्टामा देशभर बाइस जनामा कोविड को संक्रमित भेटिएका छन् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका विवरण अनुसार दुई हजार सात सय तपन्न जना में करीक्षण में बाईस जना संक्रमित भेटिग नौ जना संक्रमणमुक्त भैया मंत्रालय के हाल देशभर एक सौ बावन्न जना सक्रिय संक्रमित रहकर जिसमदे काठमांडू उपत्य में एकतालीस जना सक्रिय संक्रमित रहकर मंत्रालय के विवरणअुसारालसम नेपयानबे प्रतिशत जनसंख्या के कोरोना विरुद्ध को खोप लगाई सकता पृथ्वीमा अवतरित भएको दिनको स्मरणमा मनाइने गङ्गा दशहराको अवसरमा जनकपुरमा भव्य मेला लागेको थियो जनकपुरको दशरा तलावमा बिहानदेखि श्रद्धालुहरू स्नान गरेर पूजापाठ गरेका छन् बिहानदेखि सो तलावमा भिड लागेको थियो यस अवसरमा जनकपुरमा भारत नेपालबाट हजारौँको सङ्ख्यामा श्रद्धालुहरू स्नानका लागि आउने गरेका छन् जन द गङ्गा दशहरा गङ्गासँग सम्बन्धित रहेको छ ज्येष्ठ शुक्ल दक्षमीका दिन माता गंगा गङ्गाको पृथ्वीमा अवतरण भएको थियो त्रेता युगमा अयोध्याका राजा सागरका साठी हजार पुत्रको मृत्युपछि गङ्गा पृथ्वीमा अवतरण भएकी थिइन् उनलाई सूर्यवंशी राजा भागीरथले धेरै तपस्या पश्चात पृथ्वीमा ल्याएका थिए गङ्गा पृथ्वीमा अवतरित भएको दिनमा गंगा दशहरा मनाउने गरिन्छ विशेष गरी गङ्गा दशहरा ज्येष्ठ शुक्ल प्रतिपदादेखि दशमीसम्म मनाइन्छ यो दस दिनको अवधिमा गंगा स्नान गर्नाले अनन्य पुण्य प्राप्त हुन्छ गङ्गालाई पापनाशक नदीको रूप हिन्दूहरूले मान्दै आएका छन् आफ्ना देवताहरूलाई गंगा स्नान गराए खुशी पार्ने परम्परा रहिआएको छ गंगा स्नान जुनसुकै समयमा गरे पनि गङ्गा दसहराको समयमा गंगा स्नान गर्नाले दसवटा नाश नासुन्छ भन्ने मान्यता रहिआएको छ धनुष जिल्ला समन्वय समिति धनुषामा नेपाली काङ्ग्रेसको प्यानल निर्विरोध चयन भएका छन् समितिको प्रमुखमा राजनन्दन मण्डल राज निर्विरोध निर्वाचित भएका हुन् बुधबार जिसस प्रमुख उपप्रमुख सहित सदस्यमा काङ्ग्रेसको मात्र मनोनयन परेको थियो धनुषाका प्रमुख निर्वाचन अधिकृत ब्रजेश प्याकरुल काउसा जिसस उपप्रमुखमा प्रमुखमा सङ्गीता देवी ठाकुर निर्वाचित भएको हुन् त्यस्तै सदस्यहरूमा ईश्वरी प्रसाद शर्मा डम्बर बहादुर थापा मगर फागु यादव महिला सदस्यमा गीता देवी यादव विका देवी मिजार सोनिता देवी मा मा सदा र दलित तथा अल्पसंख्यक सदस्यमा महेन्द्र महतो निर्वाचित भएका छन् जी सदस्यमा पनि काङ्ग्रेसकै मात्र उम्मेदवारी परेको थियो महोत्तरीमा पोखरीमा डुबेर एक बालकको ज्यान गएको छ मृत्यु हुनेमा जलेश्वर नगरपालिका वार्ड नम्बर तीन खैरा बस्ने किशोर सदाकी छोरी छ वर्षीय छोरी अञ्चला रहेकी छिन् बुधबार साँझ घर नजिकको पोखरीमा डुबेर बालकको मृत्यु भएको महोत्तरीका प्रहरी प्रवक्ता डिएसपी प्रकाश विष्टले जानकारी दिनुभयो बालिकाको शव परीक्षणका लागि गए राति प्रादेशिक अस्पताल जलेश्वर लगिएको र घटनाको विषयमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ बोधे बरसाई नगर का तीन मधुबन में चट्टांग लगे बिहार दुई जना को मृत्यु मृत्यु होने में बोधे वर्साई नगरपालिक तीन मधुबन बस्ने छप्पन वर्षीय रामजी यादव रोही ठाव बस्ने अस्सी वर्षीय सत्यनारायण यादव छन् दिउँसो गाई भैँसी चराउन खेतमा गएको बेला सँगै रहेको बेला चट्याङ लागेको सप्तरी प्रहरी प्रवक्ता माधव प्रसाद काफ्ले जानकारी दिनुभयो चट्याङ लागेपछि उनीहरूलाई उपचारका लागि बोधेबरसायन लाइफलाइन केयर हस्पिटल प्राली लाग्ने क्रममा बाटोमै मृत्यु भएको हो सप्तरी में मा किशोरी सामूहिक बलात्कार घटना का तीन आरोपित नाबालक बाल सुधार गृह पठाइक सप्तरी जिला अदालत को आदेश में उन्नी बिहार बाल सुधार गृह बीरगंज पठाइक हो सप्तरी जिला अदालत का न्यायाधीश राजेन्द्र कुमार श्रेष्ठ को इजलास के आरोपित शभुनाथ नगर चार सखुवाका बिस वर्षीय सुरेश भरिने सुरेत लाल रामलाई भने पूर्वपक्षका लागि राज विराज कारागार चलान गरिएको छ घटनाका मुख्य आरोपित बिस वर्षीय दीपक सरदार भने फरार छन् गत जेठ दुई गते पूर्व पश्चिम राजमार्गको दक्षिण शम्भुनाथ नगरपालिका तिन स्थित प्रसिद्ध शम्भुनाथ मन्दिरमा लाग्ने मेला घुम्न गएकी सत्र वर्षीय बालिकाको सामूहिक बलात्कार भएको थियो उनीहरूले आफूलाई सामूहिक बलात्कार गरेको पीडितले बताएकी छिन् पीड़ितका अनुसार आरोपितहरूले शम्भुनाथ मन्दिरदेखि सय मिटर पूर्व दक्षिणतर्फ पानी ट्याङ्की छेउमा लागेर सामूहिक बलात्कार गरेका हुन् घटनाबारे घर परिवारमा जानकारी गराएपछि पीडितका हजुरबुबाले घटनाकै दिन जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएका थिए उजुरीका आधारमा प्रहरीले तात्कालै सुरतलाल र तीन बालक नाबालकलाई पक्राउ गरेर अनुसन्धान कार्यवाही प्रक्रिया अघि बढाएको थियो बुधबार रातिदेखि अवरुद्ध नारायणगढ मुगलिन सडक खण्ड खुलेको छ बुधबार राति परेको पानीले पहिरो आएपछि सडक अवरुद्ध हुँदा सय सवारी साधन बाटोमा अपत परेका थिए सरा साढे एक बजेदेखि सञ्चालनमा आएको हो नारायणगढ मुग्लिन सडक खण्ड पृथ्वी राजमार्गमा पानी पर्न बित्तिकै पहिरो जाने समस्याले यात्रुहरू हरेक हर वर्ष शास्ति खेप्न बाध्य छन् चितवनमा पर्ने सबै राजमार्ग सामान्य रूपमा सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता नरहरी अधिकारीले जानकारी दिनुभयो इच्छा कामना गाउँपालिका छ तोपे खोलास्थित नाम्सी पुलमा पहिरो खसेको कारण बुधबार रातिदेखि सडक अवरुद्ध भएको थियो त्यस्तै ते इच्छा कामना चार स्थित नागदी खोला र इच्छा कामना स्थित काली खोलामा बुधबार राति एघार बजेर पन्ध्र मिनटदेखि पहिरो खसेको कारण नारायणगढ मुग्लिन सडक र मुगलिन नौबिसे सडक दुईतर्फी अवरुद्ध भएको थियो बिहिबार दिउँसो बाह्र बजीदेखि दुवै सडक खण्डक गाडी सञ्चालनमा आएको प्रवक्ता अधिकारीले बताउनुभयो अहिले पानी परेको छैन पानी पर्न बित्तिकै पहिरो जाने जोखिम रहेकोले स्वयं भएर सवारी साधन चलाउन प्रहरीले आग्रह गरेको छ प्रतिनिधि सभा सदस्यहरूले मलको अभावका कारण किसानहरू समस्यामा परेको भन्दै सरकारको ध्यान आकर्षण गराउनु भएको छ छलफलमा विशेष समय लिएर सांसद हृदय त्रिपाठीले मुलुकमा रासायनिक मल हाहाकार हुँदा पनि सरकारले ध्यान दी, नदि दिन नसकेको आरोप लगाउनु भयो उहाँले यस्तो अवस्थामा रहेकोमा रहे पालि धान

अवस्था हेर्दाखेरि यसले लक्ष्यमा पुग्न सकिन्न भन्ने कुरा प्रमाणित भइसक्यो मलको अभावले गर्दा जनतामा किसानहरूमा हाकार छ र सबभन्दा आश्चर्यको विषय के छ भने सभाको महोदय सीमावर्ती किसानहरूले हिन्दुस्तानबाट भारतबाट भारतीय पुलिस प्रशासनको प्रताडना सही ल्याउने मल ल्याइसकेपछि फेरि हाम्रा पुलिस प्रशासनले पनि त्यत्तिकै प्रताडना दिने रहेछन् यसले अन्तत्गत्व धानको उत्पादनमा नराम्रो असर गर्ने रहेछ गर्नेछ र बजेटले लक्ष्य राखेको नपुग्ने अहिले नै देखिसक्यो सड महोदय अर्को यो घुमवा भने पुलिस प्रशासनले विशेष गरी दुइटै पुलिसले घुमवा भने एउटा व्यवस्था गरेको रहेछ कुन वैज्ञानिकले गरेको हो यो यो भ्रष्टाचारका लागि यो बिचौलिया र दलालका का काम गर्ने रहेछन् मैले नयाँ प्रमुख यो आइजिपीलाई भन्न के चाहन्छु भने उहाँहरूले सोच्नु पऱ्यो यो घुमवा भने जुन एउटा गाउँ गाउँमा पठाउने जुन प्रवृत्ति छ या जुन उहाँहरूले निर्माण गर्नुभएको छ त्यसलाई हटाइदिनु पऱ्यो अर्को विषयसँग मध्ये बर्दियामा बाघको आतङ्कबाट बचाउन बचाउ बच्न खोज्दा पुलिस रूपी राक्षसको आतङ्कबाट मृत्यु भयो मैले बुझ्न नसके मेरो चार दशकको अनुभवबाट के देख्छु भने हाम्रा पुलिस प्रशासनले यो थारू र मधेसीलाई हेर्ने है बित्तिकै गोली नै हाल्नुपर्ने जुन प्रवृत्ति छ यो घृणा कहिले अन्त्य हुने हो यस्तै प्रति घृणा यदि अर्कोतर्फ हुन थाल्यो भने हामी कहाँ पुग्ने हो क्छु भन्ने अनि त्यसै गरी म यस्तो मान्छे हुँ जसले अरू सबैलाई प्रधानमन्त्री बनाउन सक्छु भन्ने कमरेड प्रचण्डको कुराकानी गर्नुहोस् वा यहीँबाट काठमाडौँबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने नेकपा एमाले विभाजन गरेर गठबन्धनलाई बलियो बनाउने माधव नेपाल पनि यहीँ रहनुहुन्छ आज हामीहरूको मात्रै चासोको विषय बनिराख्दाखेरि मैले यो विषय खालि मन्त्रालयको प्रधानमन्त्रीको मात्रै ध्यानकर्षण गरिरहेको छुइनँ गठबन्धन सञ्चालन गर्ने नेतृत्वमा रहनुभएका जिम्मेवार म व्यक्तिहरूलाई तपाईँहरूको पनि यो जिम्मेवारी छ त्यसकारण यसका बारेमा तपाईँहरूले अविलम्ब यो फोहोर मैलाको कामलाई चाहिँ व्यवस्थापन गर्नका लागि तपाईँहरूले जिम्मेवारीपूर्वक भूमिका निर्वाह गर्न सक्नु सक्नुपर्छ भन्ने कुरालाई म ध्यान आकर्षण गराउन चाहन्छु र म अहिले भर्खरै निर्वाचित भएर आएको बालेन शाहलाई आए म भन्न चाहन्छु हिजो हिजो विद्या सुन्दर साक्यलाई चाहिँ असहयोग गरेको उपप्रमुख जस्तै आज उपप्रमुख रूपमा विजय हासिल गर्नुभएको सुनिता डङ्गोलले तपाईँलाई असहयोग गरेर

एमाले सांसद भीम रावलले जबरदस्ती धर्म परिवर्तन गराउने कार्यमा सरकारको संलग्नताको आशंका गर्नुभएको छ बिहिबारको प्रतिनिधि सभा बैठकमा पनि सांसद भीम रावलले धर्म परिवर्तन गराउने कार्यमा सरकारको संलग्नताको आशंका गरेको बताउनु भयो पाठ्यक्रममा यी भनेको ईसा र ईसाले हाम्रो कल्याण गर्छ भन्ने लेखिएको भन्दै उहाँले शिक्षा मन्त्रीलाई प्रश्न गर्नुभयो कहाँबाट आयो ईसा पाठ्यक्रममा ईसा लेख्न शिक्षा मन्त्रीले आर्थिक लाभ समेत लिएको उहाँको आशंका थियो पाठ्यक्रममा के लेखिएको रहेछ भने यी भनेको ईसा ईसाले हाम्रो कल्याण गर्छ धननिरपेक्ष भनिएको होइन देश मैले त बाल्यकालमा यी भनेको त ईश्वर पढेका थिए ल कसैलाई ईश्वर मान्न भएन यी माने इमान किन लेख्नु भएन भने उहाँले प्रश्न गर्नु कहाँबाट इच्छा आयो भनेर उहाँले माग प्रश्न समेत उठाउनु भयो त्यो सम्झौताको अङ्ग भएको छ तर त्यसको अङ्ग भएको पत्र खै यो जनताप्रति उत्तरदायी व्यवस्था हो कि होइन हामी प्रतिनिधि सभाका सदस्यलाई त्यो जानकारी गराउनु पर्छ कि पर्दैन देशव्यापी रूपमा त्यो सबभन्दा बढी बहस भएको विषय हो कि होइन तर सरकार बेखबर छ मानु त्यसबारे देशमा केही भएकै छ त्यो कुनै उत्तरदायी व्यवस्था हो र त्यसकारण एकातिर त्यस्तो अवस्था छ भने मैले त्यही कुराबाट देशको अर्थतन्त्रका अन्य पक्षहरूलाई किन उठाउन खोजेको छु भने यति अनुत्तरदायी यति जनतालाई जवाब दिनु नपर्ने जनतालाई जानकारी गराउन नपर्ने यो जिम्मेवार सदनलाई जानकारी नगर गराउन नपर्ने यस्तो तरिकाले हामी अर्थतन्त्रका चुनौतीको सामना गर्छौँ आफैले अगाडि राखेका समस्या समाधान गरेर जान्छु भन्ने कुरा कसैले पनि पत्याउन सक्दैन काठमाडौँ हेर्नुहोस् त म सिसँग जोड्न चाहन्छु भन्नु होला यो फोहोरको कुरा कहाँबाट आयो काठमाडौँको फोहोरलाई व्यवस्थापन नगरी यो सङ्कटकाल स्थिति उत्पन्न भइसक्यो फोहोर सङ्कटकाल त्यसमा सरकारको कुनै दायित्व हुँदैन नगरपालिकाको टाउकोमा हालेर आनन्द बस्न मिल्छ जनताको आम जनताको स्वास्थ्य गम्भीर सङ्कटमा परिराखेको छ अनि यो व्यवस्थापन गर्न नसक्ने सरकारले म प्रतिशत कृषिमा तुरन्तै अब चाहिँ आफ्नो आत्मनिर्भर हुन्छु या आयात घटाउँछु त्यो पत्याइन्छ त्यस्ता गफहरूले हुन्छ काठमाडौँको फोहोर सफा गरेर देखाउनुहोस् न सबभन्दा पहिले म प्रधानमन्त्री सम्मान्य शेरबार देवाजीलाई यहीँबाट भन्न चाहन्छु के जनताको यस्तो स्वास्थ्य यति गम्भीर स्थिति हुँदा चुप लागेर बस्ने अनि अर्थतन्त्रमा हामी धेर ठुल्ठुला कामहरू गरेर छ महिनामै चमत्कार गर्छु भन्ने यो त जनतालाई सरासर भ्रममा राख्ने एक प्रकारको निरर्थक अभ्यास भएन र मान्ने सम्मान्य सभामुखजी महोदय म, म, म मार्फत सम्मान्य सभामुख मार्फत नेपाल सरकारलाई प्रश्न गर्न चाहन्छु राष्ट्रिय सुरक्षा नीतिको कुरा गर्यो राजपत्रमा प्रकाशित भयो होइन यो सरकारले राष्ट्रिय सुरक्षा नीति भन्दा साथ सरकार छ कि क्या हो हुन त लिम्पियादुरा लिपुले कालापानी म त्यही प्रदेशको बासिन्दा हो आज भारतीय अतिक्रमण छ सरकार चुक्क पनि बोल्दैछ के अनि थरथर कानेर जनताबाट निर्वाचित हो भन्ने व्यक्ति प्रधानमन्त्री हुँदा यसै गरी थरथर कामेर राष्ट्रिय स्वाधीनता र स्वतन्त्रताको रक्षा हुन्छ अनि एकात्र यस्तो गर्ने अर्कोतिर दिनदिनै सुनिरहेछौँ अमेरिकाका सेनाका प्रमुख आउने रे एसिया प्रशान्त क्षेत्रका प्रमुख यहाँका सेना अमेरिका जानेरे के हुँदैछ यो रक्षा मन्त्रीजी समेत रहनुभएका प्रधानमन्त्री सम्मान्ने शवार देवाजीलाई म सोध्न चाहन्छु शिक्षा मन्त्रीजीलाई थाहा छ कि छैन कि सरकार आफै संविधानमा सनातन धर्म मान्नुपर्छ कसैको धर्म परिवर्तन गर्न पाइने छैन भन्ने लेख्ने र भित्रभित्रै आफै कतैबाट फाइदा लिएर लागेको त छैन भनेर उहाँले प्रश्न गर्नुभयो जनताले यसको जवाब दिनुपर्ने नत्र कसरी पाठ्यक्रममा राखियो सांसद रावलले बैठकमा प्रश्न गरेका थिए सांसदहरूले आ आफ्नो क्षेत्र जिल्लाका समस्याको उठान गरेका हुन् सांसद निरु देवी पालले सरकारले छिटो भन्दा छिटो संसदमा विचाराधीन रहेको नागरिकता विधेयक पास गर्न माग गर्नुभयो भयो उहाँले नागरिकता विधेयक संसदबाट पास नहुँदा विशेष व्यवस्था रहेका नागरिकले नेपाली नागरिकता पाउनबाट वञ्चित भएको बताउनु भयो सांसद पालले संसदबाट यसअघि नै पास भएका आमाको सिफारिसमा छोरा छोरीले नागरिकता पाउने व्यवस्था सरकारलाई लागू गर्न समेत माग गर्नु भयो त्यसै गरी सांसद पद्मा कुमारी अर्यालले लामो समयदेखि बन्द रहेको त्रिभुवन विश्वविद्यालय तत्काल खुल्ला गर्न सरकारसँग माग गर्नु भयो उहाँले प्रधानमन्त्री

महँगीले ढाड सेक्यो नागरिकलाई बाँच्ने आधार छैन फोहोरमाथि राजनीति हुन्छ ढुङ्गा मुढा हुन्छ स्वच्छ वातावरण छैन हत्या हिंसा बलात्कारले अस्मिता लुटिन्छ न्याय पाउने आशा छैन रोजगारीकै लागि विदेशिनु पर्ने डिप्रेसनले देश चल्ने तर उनको लागि राज्यले केही नसोच्ने कस्तो बिनामन्ना सरकार कहाँ छ जिम्मेवार र बफादार बन्नु पर्दैन सभामुख महोदय धन्यवाद पुस्तकको अभाव भयो जनक शिक्षा सामग्री केन्द्र बचाउने नाममा विद्यार्थीले टाइममा पुस्तक कहिल्यै पाएनन् यदि छाप्ने र वितरण गर्न नसक्ने हो भने जनक शिक्षा सामग्री किन चाह्यो सरकारले किन पैसा दिइरहने खारेज गरौँ यो कमजोरी जनक शिक्षाले लिनु पर्दैन उच्च व्यवस्थापनको कमी हो उहाँहरूको जवाबदे उहाँहरू जवाबदेही भन्नु पर्दैन बेलैमा कागज किन्न नसक्ने छाप्न नसक्ने किन भयो कागजको ठेका लिने ले किन कागज ल ल्याएनन् कार्वाही गर्नुपर्छ र हामीले वैकल्पिक उपायहरू सोचेर निजीलाई दिने कुरा गर्नुपर्छ अनि तुरुन्त किताब पाउने कुराको सुनिश्चित गर्नुपर्छ र किताब दिनुपर्छ म सभामुख सामु सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु धन्यवाद सम्माननीय सभामुख महोदय देशको सबभन्दा ठुलो र जेठो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय विगत पाँच महिनादेखि बन्द छ बारम्बार यस गरिमा भए सदनमा विषयहरू उठेकै छन् तर पनि सरकारको ध्यान आकर्षित हुन सकेको छैन सूचनाअनुसार अचम्म लाग्छ सभामुख महोदय बिचमा एक दिन एकछिन मात्र खुलेर फेरि गृह मन्त्रीजीको निर्देशनमा प्रहरीलाई साँची राखेर विश्वविद्यालय बन्द गर्ने काम भएको छ भन्ने छ सभामुख महोदय म प्रश्न गर्न चाहन्छु गृह मन्त्रालयको काम बन्द खुलाउने हो कि बन्द गराउने हो सम्माननीय प्रधानमन्त्री उपकुल कुलपति र सम्मान माननीय शिक्षा मन्त्री मा सकुलपति भएको विश्वविद्यालय यति धेरै लामो समयसम्म बन्द हुँदा उहाँहरूले के हेरेर बस्नुभएको छ वार्ता गरेर समस्याको समाधान गरी खुलाउन पर्छ कि पर्दैन किन रमिते बनेर हेरेर बसिरहनु भएको छ छा। ए... लामाले छाप्ने र वितरण गर्न नसक्ने हो भने जनक शिक्षा सामग्री खारिज गर्न माग गर्नुभयो उहाँले सरकार जनक शिक्षा सामग्रीलाई पैसा दिइरहने जनक शिक्षा जहिले लापरवाही दल लाकपा माओवादी केन्द्रका सांसद गिरिराजमणि पोखरेलले नेपाल अमेरिका सैनिक रणनीतिक कार्यक्रममा जोड्न खोजेको हो भने सरकारलाई प्रश्न गर्नु भएको छ नेपाल अमेरिका बीच स्टेट पार्टनरसिप प्रोग्रामको सम्झौता हुन लागेको र उक्त सम्झौता मार्फत नेपाल सैनिक र रणनीतिक कार्यक्रमहरूमा जोड्न खोजेको हो भन्ने आशंका उत्पन्न भएको बताउनु भयो नेपाल नेकपा एमालेका सांसद तथा सचिव योगेश भट्टराईले वर्तमान गठबन्धन सरकार बनेदेखि सेयर बजार घटेको घटिया गरेको बताउनु भयो प्रतिनिधि सभामा बोल्दै सांसद भट्टराईले यो सरकारले बनाएको गलत नीति र मन्त्री तथा गठबन्धन दलका नेताहरूकाइले गर्दा घटेको आरोप लगाउनु भयो अर्थतन्त्र महत्वपूर्ण क्षेत्र आज केही महिनादेखि असार्थ छ र समस्याग्रस्तको केही महिनादेखि असार्द छ समस्याग्रस्त छ यो सरकार बनेदेखि सरकारमा शामिल भएका राजनीतिक दलका केही नेताहरूले को, ने को के अभिव्यक्तिबाट ने शेयर बजार चिन्तित अवस्थामा पुगेको समेत बताउनु भयो इन्डो पेसिफिकका जर्नल चाल से क्लिन नेपालको चार दिने भ्रमण आउने खबर छ सुनिएको छ भारतीय सेनाका अधिकारीहरूसँग छलफलपछि नेपाल आउँदैछन् के पनि सुनिएको छ भने अर्को भ्रमण अमेरिकी र नेपाली सेना बिच स्टेट पार्टनरसिप प्रोग्रामको सम्झौताका लागि दवाब दिने कार्यक्रममा केन्द्रित छ यस्तै केही समयपछि इन्डो पेसिफिक कमान्डका प्रमुख जोन लिनो एक्विन ले पनि नेपाल भ्रमण गर्दैछन् नेपाली सेनाका सेनापतिले केही समय अमेरिकी भ्रमण गर्ने समाचार आएको छ केही समयपछि यो भ्रमणको लगत्तै सम्मान्य प्रधानमन्त्री शेरबहादुर देवबाको अमेरिकी भ्रमण हुने सुनिएको छ अमेरिकी सेनाका अधिकारीहरूको नेपाल भ्रमण र नेपाली सेनाको अमेरिकी भ्रमणको उद्देश्य र एजेन्डाबारे सरकारले सदनलाई जानकारी गराउनु पर्दैन सार्वजनिक शिक्षाको सबलीकरण दोस्रो कुरा प्राविधिक शिक्षाको विस्तार र तेस्रो कुरा पाठ्यक्रमको सुधार तपाईँ सार्वजनिक शिक्षाको सबलीकरण दशकीय कार्यक्रम हामीले लिएर आएका थियौँ अहिले शिक्षा मन्त्रालयले त्यो सबलीकरणको स पनि उच्चारण गरेन किन होला मलाई यो बुझ्न निकै गाह्रो भएको छ पचहत्तरमा हामीले अनिवार्य अनिवार्यत निशुल्क शिक्षा ऐन बनायौँ अनि पचासी सालमा आधारभूत शिक्षा नलिने नागरिक हुने छैन भन्ने व्यवस्था गरेको कोणबाट पचासी सालसम्ममा हामीले सार्वजनिक शिक्षालाई सबल बनाउने भनेर कार्यक्रम ल्यायौँ र छयत्तरबाट त्यो सुरु भयो अहिले त्यो कारण कार्यान्वयनको चौथो वर्षमा हामी छौँ चौथो वर्षमा पुगिरहँदाखेरि एकातिर त्यसको उल्लेख गरिएको छैन र त्यसले इङ्गित गर्न खोजेको कुरा त हामीले चाहिँ ठोस ठोस कुरा गर्नुपऱ्यो के केमा सुधार गर्ने भनेको हो हामीले शिक्षकको कुरामा शिक्षक दरबन्दी मिलान अध्ययन गर्ने रिपोर्टले नै त्रिपन्न हजार शिक्षकको अभाव छ भन्ने कुरा गरेको छ अहिले तपाईँहरूले अहिले यो बजेटमा आउँदाखेरि म्याथ अनि तपाईँले चाहिँ विज्ञान र त्यसपछि अङ्ग्रेजी र प्राविधिक शिक्षकहरूको लागि भनेर प्राथमिकता दिनुभएको छ अनि मैले नबुझेको कुरा सामाजिक र नेपाली पढाउनको लागि चाहिँ शिक्षकको अभाव छैन र एउटा हलचल ल्याउँछ एउटा त्यसले समस्या ल्याउँछ त्यसतर्फ पनि उपयुक्त विकल्पहरूको अध्ययन होस् भनेर म सभामुख मार्फत ध्यान आकर्षण गर्न चाहन्छु त्यस्तै ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई साबिकमा कायम रहेको कोर क्यापिटलको दस प्रतिशत सेयर खरिद गर्न पाउने व्यवस्थालाई हामीले कायम राख्न सक्यौँ भने पुँजी बजारले एउटा थप चलाइमान लिन सक्ने अवस्था सिर्जना हुन्छ त्यता त्यो ध्यान जाओस् म सभामुख महोदय मार्फत ध्यान आकर्षण गर्न चाहन्छु त्यस्तै कहिलेकाहीँ ब्याङ्क र वित्तीय संस्थाहरू मर्ज हुन्छन् इक्विजेसन हुन्छन् त्यो मर्ज र इक्विजेसनको क्रममा झन्डै छ महिना आठ महिना एक वर्षसम्म पनि सेयर कर्ताहरूको सेयर बजारका मानिसहरूको सेयर रोक्का गर्ने एउटा परिपाटी छ त्यसले गर्दा मजौला तर सानो सेयरका कारोबार गर्ने मानिसहरू जसले दैनिक घराइसी काम त्यो सेयरबाट चलाउनुपर्छ विवाहबाही गर्नुपर्छ त्यस्तै घरका अन्य कतिपय दैनिक काम क्रियाकलाप चलाउनु पर्ने हुन्छ त्यो मध्यम र तल्लो स्तरका सेयर कारोबारकर्ताहरूलाई त्यसले ठुलो मार्का परेको छ त्यता त्यो सरकारको गम्भीर ध्यान जाओस् भनेर म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु स्वाभाविक महोदय यस सम्बन्धमा गएको तिन वर्ष अगाडि तत्कालीन नेपाल राष्ट्र ब्याङ्कका डिपुटी गभर्नरको संयोजकत्वमा अर्थ मन्त्रालय धितोपत्र बोर्ड र लगानीकर्ताहरू समेतको सम्मिलित भएको एउटा समितिले केही सुझावहरू दिएको छ ती सुझावतर्फ सरकारको ध्यान जानुपर्नेमा ती सुझावहरूलाई अध्ययन नगरिकन फेरि नयाँ नयाँ नीतिहरू नया अगाडि सार्दा पुँजी बजार एउटा अस्थिर हुने र त्यसले सिङ्गो मुलुकको अर्थतन्त्रमा गम्भीर असर पर्ने कुरातर्फ ध्यान दिँदै म सभामुख म मा दय मार्फत के भन्न चाहन्छु भने हिजै मात्रै अर्थ मन्त्रालयले यस विषयमा अध्ययन गर्ने एउटा समिति बनाएको छ त्यसको लागि म अर्थमन्त्रीजीलाई धन्यवाद दिन चाहन्छु तर त्यो समितिमा स्टेक होल्डरहरू खास गरेर लगानीकर्ता र ब्रोकर एसोसिएसनका प्रतिनिधिहरू त्यो समितिमा छैनन् आज अपनी शेयर धितो कर्जा को सीमा बैंक चार करोड़दे बढ़ी में बाह करो रुपयासम राखी इस हेरफे करना खोजी को वहां राष्ट्रिय सभाको बैठकले शपथ सम्बन्धी विधेयक दुई हजार अठहत्तर माथि विचार गरियोस् भन्ने प्रस्तावलाई सर्वसम्मतले स्वीकृत गरेको छ बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले सो विधेयक माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो राष्ट्रिय सभा सदस्य कमला पन्तले विदेशमा बस्ने नेपालीहरूलाई मतदानको अधिकार दिन माग गर्नु बिहार बिहिबार राष्ट्रिय सभामा बोल्दै विशेष समयमा बोल्दै राष्ट्रिय सभा सदस्य पन्तले विदेशमा बस्ने नेपालीहरूलाई मतदानको अधिकार दिनुपर्ने बताउनु भयो मतदान गर्न पाउने नागरिकको नैसर्गिक अधिकार भएको उल्लेख गर्दै उहाँले विदेशिएका नेपालीहरूले पनि सो अधिकार गुमाइरहेको बताउनु भयो उहाँले नागरिकलाई मतदान गर्न पाउने संवैधानिक अधिकारबाट वञ्चित गर्ने कुरा न्यायको हिसाबले पनि उपयुक्त नरहेको भन्दै विदेशी भूमिमा हुने नेपालीलाई मतदानको अधिकार दिन सरकारसँग माग गर्नु स गर्दाखेरि इन द नेम अफ नेसनल आइडेन्टिटी यदि कसैलाई केही कुरा इम्पोज गर्न खोजियो भने त्यो पनि एउटा डिस्क्रिमिनेसन नै हुन्छ भन्ने हिसाबले चोइस चाहिँ यसमा दिन खोजिया छ एउटा पोसाकको चोइस चाहिँ यसमा दिन खोजिया छ र त्यो चोइस दिँदाखेरि परम्परा झल्काउने भेषभूषा भन्ने शब्दहरू यसमा प्रयोग भएको छ त्यो चाहिँ चोइस दिएको मात्रै हो अब त्यसपछि ईश्वर र देश वा जनताको नाममा शपथ लिने सन्दर्भमा सम्बन्धित व्यक्तिले सोध्न किन पर्ने भयो भने उहाँलाई सोधेपछि कुन चाहिँमा लिन चाहनुहुन्छ त्यो चाहिँमा दिन खोज्या हो यसमा कुनै वैचारिक रूपले यसमा भिन्नता गर्न खोज्या होइन मान्छेले काङ्ग्रेस र कम्युनिस्ट भएर वा वामपन्थी र अरू भएर के छ भन्दाखेरि ईश्वर मान्ने र नमान्ने त्यो धेरै पुरानो नोक्सन हो जस्तो लाग्छ मलाई त्यस्तो छैन अहिले हामी देख्छौँ धेरै कम्युनिस्टहरू पूजा गर्न जानुहुन्छ होइन धेरैले पूजा गर्न जानुहुन्छ त्यसैले गर्दाखेरि त्यस्तो मलाई लाग्दैन त्यसको अतिरिक्त पनि यो विधेयकका सन्दर्भमा भोलि दफावार छलफल हुने क्रममा र यसलाई सच्याउनु पर्ने यसमा अरू केही इम्प्रुभ गर्नुपर्ने थप यसलाई इन्हान्स गर्नुपर्ने आवश्यकता सम्मानित सदनले गर्यो भने त्यो गर्न सकिने नै हुँदा त्यति बेला डिटेलमा छलफल हुने भएकोले यसलाई त्यही अनुसार यहाँहरूको जिज्ञासालाई प्रश्न पार्ने कोसिस गर्ने धन्यवाद भदौ बा, महिनामा मा, फैसला गरेको छ अब हामी चाहिँ स्थानीय तहको निर्वाचन हामीले गरिसक्यौँ नागरिकको सबभन्दा ठुलो अधिकार भनेको मतदान गर्ने अधिकार हो उसले मतदान गर्न पाउने उसको नैसर्गिक अधिकार हो मौलिक हकमा पनि छ हामीले यो नैसर्गिक अधिकारलाई नेपाली नागरिकले गुमाइराखेका छन् विदेशमा बस्ने नेपालीहरूले यदि त्यही देशको नागरिकता लिएको छ र हाम्रो मुलुकको नागरिकता छोडेको छ भने अर्कै कुरा हो नभए बाध्यतावश सबै नागरिकहरू यहाँ आएर मतदान गर्न सक्दैनन् र बाध्यतावश गएर कामको खोजीमा गएर विदेशमा बस्ने नेपालीहरूले मतदान गर्ने अधिकार नपाउनु भनेको यो गम्भीर विषय हो जस्तो मलाई लाग्छ अध्यक्ष महोदय त्यसैले लगभग सर्वोच्च अदालतको फैसला पनि छ उसले आफैले भने कुल मतदाताको झन्डै बिस प्रतिशत वैदेशिक रोजगारको सिलसिलामा विदेशमा प्रवासमा बसेका छन् अध्यक्ष महोदय यसरी मुलुक बाहिर रहेका नागरिकको रेमिटेन्स चाहिँ हामीलाई महत्त्वपूर्ण हुने हामीले त्यसैको रे, त्यही रेमिटेन्सको आधारमा मुलुक सञ्चालन गरेका छौँ धेरै ठुलो राहत मुलुकलाई भएको छ तर अब तिनै नागरिकले आफ्नो नैसर्गिक अधिकारलाई प्रयोग गर्न सकेका छैनन् त्यसले गर्दा यो चाहिँ म गम्भीरताका साथ आफ्नो कुरा किसानहरूलाई मलको अभाव भएकोमा सरकारले तुरन्त मलको व्यवस्था गर्नुपर्ने बताउनु भयो राष्ट्रिय सभाको बैठक का आगामी का असार एक गते बुधबार एक बजे बस्नेछ नेपाली काङ्ग्रेसको स्थानीय तह केन्द्रीय निर्वाचन परिचालन समिति अन्तर्गतको अनुगमन मूल्याङ्कन तथा सुपरिवेक्षण उपसमितिले प्रतिवेदन सार्वजनिक गरेको छ सा केन्द्रीय कांग्रेस केन्द्रीय सदस्य एवं उपसमिति का संयोजक प्रदीप पौडेलले बिहिबार उक्त प्रतिवेदन सार्वजनिक गर्नुभएको हो उहाँले पार्टी सभापति शेरबहादुर देवाल उपसमिति तथा निर्वाचन परिचालन समितिका संयोजक पूर्णबहादुर खड्कालाई छुट्टा छुट्टै रूपमा प्रतिवेदन बुझाउनु भएको हो नेता पौडेलले प्रतिवेदनमा गत वैशाख तिस गते सम्पन्न स्थानीय त निर्वाचनमा काङ्ग्रेसको मुख्य प्राप्ति र निष्कर्ष समेट्नु भएको छ जसमा वाडागत रूपमा मत विश्लेषण गर्दा मत र पद दुवै काङ्ग्रेस पहिलो भएको छ काङ्ग्रेसले सात सय बान्न मध्ये तिन सय उन्तिस पालिकाको नेतृत्व हात पारेको छ तिन सय पालिकामा उपप्रमुख जितेको काङ्ग्रेसले प्रतिवेदनमा उल्लेख गरेको छ काङ्ग्रेसले अहिलेसम्म एक हजार छ सय पैँसठी वाडा जितेको छ काङ्ग्रेसका वाडा अध्यक्ष उम्मेदवार उम्मेदवार ने मत अड़तीस लाख तिरासी हजार एक सौ अड़तीस प्रदेशगत रूप में कांग्रेस पहिलो दल बने साथ ही प्रदेश में पहले भो कांग्रेस बागमती रर्णाली में एमाले भन्दा दोब्बर बढ़ी पालिका प्रमुख जितना सफल भएको दुई हजार चौहत्तर में स्थानीय तह निर्वाचनभंदा इसपटक मत रद दुबई में कांग्रेस ने प्रगति गरेको निष्कर्ष निकालिएको छ नेपाली कङ्ग्रेसको उपस्थिति स्थानीय तह निर्वाचन दुई हजार चौहत्तरमा एक सय पाँच नगरपालिकामा जितेको नेपाली कङ्ग्रेसले दुई हजार उनासीमा एक सय चालिस नगरपालिकामा विजय हासिल गर्न सफल भएको छ स्थानीय निर्वाचन दुई हजार चौहत्तरमा एक सय एकसठी गाउँपालिकामा जितेको नेपाली कङ्ग्रेसले स्थानीय तह निर्वाचन दुई हजार उनासीमा एक सय अठासीवटा गाउँपालिकामा विजय हासिल गर्न सफल भएको छ गाउँपालिकाको तुलनामा नगरपालिकामा उपस्थिति राम्रो छ महानगरपालिका र उपमहानगरपालिकामा नतिजा सन्तोषजनक रहन नसकेको निष्कर्ष हाम्रो रहेको छ दुई हजार चौहत्तर र दुई हजार उनासीमा नेपाली काङ्ग्रेसका विजयी र पराजित उम्मेदवारको सङ्ख्या दुई हजार चौहत्तरमा र दुई हजार उनान्सा उनासी विजयी एक सय चालिस एक सय चालिस पालिकामा हामीले चौहत्तरमा पनि जितेका थियौँ र अहिले पनि जित्न सफल भएका छौँ दुई हजार चौहत्तरमा जितेको दुई सय मध्ये दुई हजार उनासीमा एक सय पच्चिसमा मात्रै विजय हासिल भएको छ यसरी दुई हजार छ दुई हजार चौहत्तरमा दुई सय छेसठी मध्येमा जितिएको मध्येमा हामीले अहिले एक सय पच्चिस मात्रै जितेका छौँ एक सय पच्चिस हारेका छौँ दुई हजार चौहत्तरमा अहिले चाहिँ हामीले दुई सय छेसठी पहिला जुन चौहत्तरमा जितेका थियौँ त्यो मध्ये एक सय उनानब्बे अहिले जितेका छौँ दुई हजार चौहत्तर र दुई हजार उनासी दुबईमा पराजित उम्मेदवार वा उम्मेदवारी नदिएको सङ्ख्या दुई सय अन्ठानब्बे रहेको छ केही स्थानहरूमा स्वतन्त्र उम्मेदवारीको विजयले लोकतान्त्रिक विधि संस्थागत भएको र जनता नै न्यायाधीश हुने हुन् भन्ने मान्यता स्थापित भएको छ यो कुरालाई नेपाली काङ्ग्रेस जस्तो पार्टीले सकारात्मक ढङ्गले लिनुपर्छ सँगसँगै सबै लोकतन्त्रवादीहरू हाम्रा मतदाता रहेनछन् सबै लोकतन्त्रवादीहरूलाई नेपाली कङ्ग्रेसको मतदाता बनाउनका निम्ति पार्टीभित्र भएका आन्तरिक कामी कमजोरीलाई सुधार गरेर एजेन्डामुखी भएर अगाडि बढ्नुपर्ने स्थिति देखिन्छ स्वतन्त्र उम्मेदवारहरूको विजयले हामीलाई सचिने एजेन्डामुखी बन्ने र हामीभित्र भएका कमी कमजोरीहरूलाई सुधार्ने मौका प्राप्त भएको छ नेपाली काङ्ग्रेसले पार्टीमा नियमित अनुसन्धान अनुगमन तथा मूल्याङ्कन कार्यहरूको लागि अनुगमन तथा मूल्याङ्कन विभागले नियमित काम लगाउने गरी स्थायी रूपमा काम गर्ने इकाइ स्थापना गर्नुपर्ने उक्त इकाइले पार्टीका सम्बन्धित निकायहरूलाई आकाङ्क्षी उम्मेद्वारको लोकप्रियता सम्बन्धी सर्वेक्षण लगायतका कार्यहरूमा सहयोग गर्ने यो ढङ्गको गठबन्धनले अपेक्षित परिणाम दिन सक्दैन अर्को महत्त्वपूर्ण कुरा चाहिँ गठबन्धन गणितका लागि मात्रै हो भन्ने कुराको सन्देश जानु पनि हुँदैन गठबन्धन संविधानका निम्ति हो समृद्धिका निम्ति हो होइन एउटा निश्चित चौहत्तरमा जितेको दुई सय छ्यासठी पालिका मध्ये यसपटक एक सय चालिसमा काङ्ग्रेसको नेतृत्व दोहोरिएको छ विगतमा जितेका एक सय पच्चिस पालिकाको नेतृत्व भने भनेग्रेसले गुमाएको छ यस्तै उसले दुई हजार चौहत्तरमा नजितेको एक सय नवासी पालिका जित दर्ता गराएको छ दुई र दुई हजार उनासीमा दुवै पराजित वा उम्मेदवारी नदिएका स्थानीय तहको सङ्ख्या दुई सय अन्ठानब्बे रहेको पौडेलले प्रतिवेदनमा उल्लेख छ त्यस्तै सात सय सा त्रिपन्न स्थानीय तहमध्ये दुई तिन सय चौबिस पालिकामा गठबन्धन भएको प्रतिवेदनमा उल्लेख छ काङ्ग्रेसले गठबन्धन साथमा दुई सय नौमा उम्मेदवारी दिएकोमा एक पालिका जितेको छ प्रशान्त एशिया प्रशान्त क्षेत्र प्रमुख चार्ल्स र क्लिभेन नेपाल आइपुग्नु भएको छ चार दिने औपचारिक भ्रमणका लागि बिहिबार नेपाल आइपुग्नु भएको फ्लिनलाई त्रिभुवन विमानस्थलमा नेपाली सेनाका बलाधिकृत रथी बालकृष्ण कार्कीले स्वागत गर्नुभयो का प्लिन ब्राह्मणको सद्भावना र मैत्रीपूर्ण रहेको नेपाली सेनाले जनाएको छ तर असारमा हुने प्रधानमन्त्री शेरबहादुर देउवा र प्रधान सेनापति प्रभुराम शर्माको सम्भावित अमेरिकी भ्रमण अघि अमेरिकी सैनिक जनरलको नेपाल भ्रमणलाई महत्त्वका साथ हेरिएको छ जनरल फ्लिन भोली शुक्रबार सैनिक मुख्यालय जङ्गी अड्डा भ्रमण गर्ने र प्रधान सेनापति शर्मासँग भेटवार्ताको तालिका रहेको छ उहाँ पर्सि शनिबार माउन्टेन फ्लाइट र सगरमाथा आधार शिविर पनि जानुहुनेछ जा त्यस्तै उहाँ आइतबार पाँच खालको वीरेन्द्र शान्ति कार्य तालिम केन्द्रमा जानुहुनेछ भ्रमणका क्रममा फ्रिनले राष्ट्रपति विद्यादेवी भण्डारी प्रधानमन्त्री शेरबहादुर देवाल लगायतका उच्च पदस्थ व्यक्तिसँग भेटवार्ताको कार्यक्रम पनि रहेको छ अब आर्थिक समाचार उद्योग मुलुक आत्मनिर्भर मुलुक आत्मनिर्भर भइरहेको सेनिट्री प्याडको आयात प्रोत्साहित हुने गरी सरकारले चालेको कदमले करिब छ अर्ब लगानीमा खुलेको पैँतिसवटा स्वदेशी उद्योग बन्द हुने भएको छ व्यवसायिक अनुसार स्वदेशी उद्योगसँग करिब नब्बे करोड थान सेनिट्री प्याड उत्पादन गर्ने क्षमता छ नेपालको अहिले को माग तिस करोड थान हाराहारी रहेको व्यवसाय बताउँछन् सरकारले आगामी आर्थिक वर्ष उनासी अस्सीको बजेट मार्फत सेनेट्री प्याड आयातमा नब्बे प्रतिशत भन्सार छुट दिने व्यवस्था गरेको छ विदेशी सेनेट्री प्याड आयात गर्दा पन्ध्र प्रतिशत भन्सार महसुल लाग्ने गरेकोमा अब एक प्रतिशत मात्र तिरे पुग्छ सेनेट्री प्याड उद्योगीहरू सरकारले स्वदेशी उत्पादनलाई प्राथमिकतामा राखेर नीति बनाउनु पर्नेमा विदेशी उत्पादनमा लाग्ने भन्सार पन्ध्रबाट घटाएर एक दशमलव पाँच प्रतिशत काम गरेपछि स्वदेशी उद्योग बन्द हुने अवस्था आएको बताउनु भयो नेपालका सेनेट्री प्याड उद्योगले छ जनालाई रोजगारी दिएका छन् विदेशी उद्योगले आयात गर्ने कच्चा पदार्थमा एक प्रतिशत भन्सार काम गरे पनि प्याडमा प्रयोग हुने कच्चा पदार्थमा लाग्ने कर आठ दशमलव पच्चिस प्रतिशत आउँछ एउटा प्याड तयार हुन सात थरीका कच्चा पदार्थ आवश्यक पर्ने उद्योगी बताउँछन् फ्ल्याट पल्पमा भन्सार मसुल पाँच प्रतिशत लाग्छ यो सेनिट्री प्याडमा पैँसठ प्रतिशत आवश्यक पर्ने कच्चा पदार्थ हो पी फिल्म रिलीज पेपर ग्लु स् पाउडर एक एक प्रतिशत भन्सार मसुल लाग्छ रेपरको भन्सार मसुल तिस प्रतिशत र पाँच प्रतिशत अन्त शुल्क समेत जोड्दा समग्रमा आठ दशमलव अठाइस प्रतिशत कर तिर्नुपर्ने व्यवसाय बताउँछन् विदेशी तयारी प्याड पठारीमा सरकारले नब्बे प्रतिशत भन्सार महसुल छुट दिएकोले एक दशमलव पाँच प्रतिशत मात्र पर्न आउँछ यसले गर्दा बजारमा पनि प्याडभन्दा आयात प्याडको मूल्यमा सोझै दस प्रतिशत सस्तो पर्ने देखिएको निसन हाइडिनका पुनित शारदाले बताउनु भयो नेपालमै सेनेटी उद्योगको उत्पादन मागभन्दा बढिरहेको बेला सीमित व्यापारीको फाइदाका लागि सरकारले ल्याएको नीति गलत रहेको र यो सच्याउनु पर्ने उहाँले बताउनु भयो सरकारले कच्चा पदार्थभन्दा तयारी वस्तुको महसुल एक त बढी गर्ने आपने नीति विपरीत सेनेटरी पैर में भंसार मसूल 90 प्रतिशत छूट दिए को वहांले बताओ बेहा मुलाकात निर्भर भाई साके वस्तु आयत में 5 प्रतिशत कर लगाए र 20 प्रतिशत पुरियान ऊपर में 90 प्रतिशत छूट दी द उद्योग बंद होने अवस्था में आप उगे को वहांले बताओ बेहा अब अंतर्राष्ट्र सहरमा रुसी सेना र युक्रेनी सेना बीच युद्ध जारी रहेको छ युद्धका कारण हजारौँ मानिस ज्यान जोगाउन सुरुङमा छिरिएका छन् हिजोदेखि सुरु भएको ठुलो शक्ति सहितको आक्रमणमा युक्रेनका जनशक्ति हतियार तथा अन्य सैन्य उपकरणमा उल्लेख्य क्षति पुर्याउने सफल भएको रुसले दावी गरेको छ युक्रेनी राष्ट्रपति ब्लादिमिर जेलेन्स्कीले सिलेभर डोनेस्की सहरका लागि भइरहेको लडाईँको देशको पूर्वी क्षेत्रमा युद्धको परिणामलाई निर्धारण गर्न सक्ने बताएका छन् उनले यो लडाईँले डेनवास क्षेत्रको भाग्य निर्धारण गर्ने बताए जेलेन्स्कीले आफ्नो सेनाले रुसी सेनालाई ठुलो क्षति पुर्याइरहेको समेत दावी गरेका छन् तर यसले क्षेत्रमा युक्रेनी अधिकारीले भने युक्रेनी सेना सहरको बाहिरी भागतर्फ खेलिएको बताएका छन् युनिस्को गभर्नर श्रीले हाइडले रुसले गोलाबारी र हवाई आक्रमण बढाएपछि विशेष सैन्य बल नै फिर्ता भएको बताए गत मार्चको अन्त्यमा युक्रेनका राजधानी के बोवारपरको क्षेत्रबाट फिर्ता भएको रुसी सेनाले युक्रेन पूर्वी क्षेत्रलाई केन्द्रबिन्दु बनाएर आक्रमण गरिरहेको छ अन्टार्टिकाको ताजा हिउँमा पहिलोपटक प्लास्टिकका टुक्रा भेटिएका छन् जमेको हिउँमा यसअघि नै प्लास्टिकका टुक्रा भेटिएको तर ताजा हिउमा पहिलोपटक प्लास्टिकका टुक्रा भेटिएको न्युजिल्यान्डका वैज्ञानिकलाई उद्धित गर्दै बिबिसीले जनाएको छ न्युजिल्यान्डका सेन्टरी विश्वविद्यालयका अनुसन्धानकर्ताले अन्टार्टिका उन्नाइसवटा विभिन्न ठाउँबाट संकलन गरेको ताजा हिउँ पगाल्दा प्रति लिटर उन्तिसवटा सम्म प्लास्टिकका साना टुक्रा फेला परेका छन् केही टुक्रा चामलको दाना जत्रा र केही नाङ्गो आँखाले देख्न नसकिने खालका रहेका छन् हिउँमा तेह्र प्रकारका प्लास्टिक पाइएको र सबैभन्दा धेरै उनासी प्रतिशत खानेपानीको बोतल र कपडामा प्रयोग हुने प्लास्टिक रहेको खबरमा उल्लेख छ गएको वर्ष नेशनल एकाडेमी अफ साइन्सको एउटा अध्ययनले विश्वभर माइक्रो प्लास्टिक अर्थात् प्लास्टिकका साना टुक्रा संसारभरि फैलिरहेको देखाइएको छ धुलो हावा र समुद्री छलको माध्यमबाट प्लास्टिक फैलिरहेको अध्ययनमा उल्लेख वैज्ञानिकहरूले यस सागर माथ र समुद्री गहिराईमा पनि माइक्रोप्लोस्टिक फेला परिसकेका छन् यसले वातावरण संरक्षणमा ठुलो चुनौती थपिएको वैज्ञानिकहरूले बताएका छन् अब खेलकुद समाचार आइसिसी पुरुष क्रिकेट विश्वकप लिग टू अन्तर्गतको श्रृङ्खलाका लागि अमेरिकामा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोली ओमानसँग खेल्दैछन् खेल नेपाली समयअनुसार सभा राति सभा नौ बजे हुनेछ नेपाल ओमानलाई हराउँदै श्रृङ्खलामा सुखद सुरुवात गर्न चाहन्छ श्रृङ्खला अन्तर्गत नेपालले दोस्रो खेल अमेरिकासँग खे... आउँदो तिस गते खेल्नेछ नेपाल तेस्रो खेलमा फेरि ओमानसँग एकतिस गते अन्तिम खेलमा नेपालले अमेरिकासँग साढे एक गते खेल्नेछ टाइम समाचार अहिलेको लागि यति नै हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन नमस्कार